Suju, Pramukh Atithi, Nepal Vidyalaya Sangha, Purva Adhyaksha, Nepali Congress Sabhapati Shradheya Sherbahadur Dewaju, Nepali Congress Varishtha Neta Shradheya Ramchandra Paudel Lagayat, Manch Ma Asin Yahan Upasthit, Nepali Congress Sampurna Manyavar, Nepal Vidyalaya Sangha Jujharu Sathiharu, Yaharu Sabaima Jai Nepal Ko Nyano Vibhajan Takrauna Chahanchu, Jai Nepal. Yo Kalam Ra Masal Ankit Thanda, Yo Tei Thanda, Just like kunai bela ramle boknu bhayeko thiyo, lakshmanle boknu bhayeko thiyo. Yo tei khanda jaslai panchayatko goli lagera dhaleko kameshwar ra kuteshwarko nishpran sharirmathi chadaiyo. Yo tei khanda jaslai ek dashak agadi Japama rajako goli lagera dhaleko hamro sathi Rajan Girko sharirma chadaiyo. Yo khanda kunai bela maile boknu paye bhanne सोच्दा मात्र पनि गौरवको अनुभूति हुन्छ. हामीले बोक्न पाए भन्ने सोच्दै गर्दा हामी सबैलाई गौरवको अनुभूति हुन्छ. त्यो झण्डा आज तपाईँले बोक्न पाउनु भएको छ. निसन्देह तपाईँलाई पनि त्यही गौरवको अनुभूति भइरहेको छ. तर यस्तो गौरवशाली संगठनलाई आज एउटा आरोपको भारीले खिचेको छ. हामीले आफ्नै सम्मेलन गर्न सकेनौँ, हामीले आफ्नै अधिवेशन गर्न सकेनौँ. यो आरोपबाट नेपाल विद्यार्थी संघलाई मुक्त गराउनुपर्छ भन्ने सायद नेपाल विद्यार्थी संघले पृष्ठभूम बढाउनु भएको कारणले पनि होला. नेपाली कङ्ग्रेसको वर्कर सम्पन्न भएको महाधिवेशनको लगत्तै पश्चात नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेको केन्द्रीय समितिको बैठकले सबैभन्दा पहिला नेपाल विद्यार्थी संघ अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ. यो अब पार्टी सभापतिको संकल्प मात्र होइन, हामी सबैको संकल्प. यो आरोपबाट अब हाम्रो संस्थालाई मुक्ति दिलाउनु छ. यसका निम्ति म विश्वास गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु नेपाल विद्यार्थी संघको यो कमिटीले जिम्मेवार भएर काम गर्नेछ. म विश्वास व्यक्त गर्न चाहन्छु नेपाली कङ्ग्रेसले बनाएको निर्देशक समितिले जिम्मेवार भएर काम गर्नेछ. हामी सबैले जिम्मेवार भएर काम गर्नेछौँ. अनि पार्टीभित्र अवसरको समान बाँडफाँड हुनुपर्छ भनेर हामीले माग राख्दै गर्दा अधिवेशन जस्तो महत्त्वपूर्ण काम गर्ने जिम्मेवारीको पनि बाँडफाँड गर्न हामीहरू तयार छौँ भनेर सबै नेताहरूले यसको जिम्मेवारी बोक्न पनि तयार हुनुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु. केही साथीहरू अनसन बस्नुभएको छ, अस्पतालमा हुनुहुन्छ, पार्टी कार्यालयमा हुनुहुन्छ. ती सडकका आवरार होइनन् पार्टी सभापतिज्यू, ती हामी सँगसँगै भोलि अधिवेशन हुँदै गर्दा तिमीले पनि लाम बसेर मत हाल्न पाउनुपर्छ. साथीहरूलाई पनि अधिवेशन स्थलसम्म लिएर आउने यो जिम्मेवारी पनि हामी सबैले पुरा गर्नुपर्नेछ. म ती साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हो छोडिदिनुहोस्, एउटा दुईवटा कुरा तलमाथि भएर केही हुँदैन. आउनुहोस्, अन्यायको विष पिएर भए पनि, अपमानको विष पिएर भए पनि यो पटक तलमाथि नगरौँ. अधिवेशनलाई भव्यतापूर्वक सम्पन्न गरौँ, सबै मिलेर गरौँ. तर यो भन्दै गर्दा एउटा मात्र आग्रह छ, अनेरा समितिको अध्यक्ष अभिला लामा यही पत्र बसिराख्नु भएको छ, भोलि नेपाल विद्यार्थी सङ्घको प्रतिनिधिहरूको लिस्ट मानिसहरू बाहिर टाँस्छु, हाम्रो घरभित्रको कुरा मिलाउँला. तर भोलि अभिला लामाजीले त्यो लिस्ट हेर्दै गर्दा रातारात देशभरि नेपाल विद्यार्थी सङ्घले सयौँ नयाँ क्याम्पसहरू खोलेछ भन्ने आरोप मात्र हामीले एकता राख्यौँ भने हामी सबै मिलेर भव्यतापूर्वक यो अधिवेशन सम्पन्न गर्न सक्छौँ. यही मेरो शुभकामना छ. र जाँदा जाँदै साथीहरूलाई एउटा मात्र आग्रह गर्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको पहिलो पुस्ताले पञ्चायतको कठोर पर्खालहरूलाई पत्काएर प्रजातन्त्रको उर्वर भूमि बनायो. दोस्रो पुस्ताले राजाको प्रतिगमनका विरुद्ध, माओवादीका हिंसाका विरुद्धमा लड्यो. हाम्रो तेस्रो पुस्ताले त्यो दुइटै प्रवृत्तिलाई भत्काएर गणतन्त्रको उर्वर भूमि तयार गरेको छ. तपाईँहरूको पुस्ताको कालमा एउटै दायित्व आएको छ, हो हामी प्रत्येकलाई गौरव छ. तिनवटा तिनवटा आन्दोलनको सफलतापूर्वक नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ. हामी कहिले हारेनौँ, आन्दोलनमा जित्यौँ. तर आन्दोलनको त्यो जितलाई हामीले कहिले जोगाउन सकेनौँ. हामी जित्यौँ तर हामी हार्यौँ. हामी हार्दै गर्दा काङ्ग्रेस मात्र हारेन, नेपाल हार्यो. यो पटक नेपाल हार्न दिने छैनौँ. यो काङ्ग्रेसको सङ्कल्प हो. यो सङ्कल्पलाई पुरा गर्न सक्ने क्षमता भएको, आत्मविश्वास भएको, साहस र सङ्कल्प भएको नेपाल विद्यार्थी सङ्घको कर्मठ जुझारु साथीहरू चाहिएको छ. यही जिम्मेवारी बोधका साथमा नेपाल विद्यार्थी सङ्घको अधिवेशन भव्यतापूर्वक सम्पन्न हुन्छ, सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने विश्वासको साथमा बिदा माग्न चाहन्छु. धन्यवाद, नमस्कार, जय नेपाल.